Hello and Adab, this is Sarvez Alam. You all are welcome to my YouTube channel, The Science Kari. As you all know that, we are discussing about the classification of the elements in which I have discussed about the some topics. For example, what is classification, Mendeleev's periodic table, then after electronic configuration from the atomic number hydrogen up to the atomic number 30, that is zinc. And before we start to the modern periodic table, first of all, I would like to discuss one of the most important topic from this chapter, which is very much important for the entire chemistry to understand easily. So आजको यस क्लासमा हामी द मोस्ट इम्पोर्टेन्ट सबभन्दा महत्त्वपूर्ण टपिक डिस्कस गर्नेछौँ जसको नाम के हो भ्यालेन्सी. So today we are going to discuss about the valency. यदि मैले सोधेँ भने वाटरको मोलिकुलर फर्मुला के हो सबलाई थाहा छ. वाटरको मोलिकुलर फर्मुला H2O हो जसमा दुईवटा हाइड्रोजन र एउटा अक्सिजन मिलेर वाटर बनेको छ. यसरी नै यदि सल्टको मोलिकुलर फर्मुला सोध्यो भने तपाईहरु NaCl भन्नुहुन्छ. क्वेशन के हो भने वाटर बन्ने बेलामा वाटरको मोलिकुलर फर्मुलामा दुईवटा हाइड्रोजन र एउटा अक्सिजन किन छ. त्यस्तै सल्टको मोलिकुलर फर्मुलामा एउटा सोडियम एउटा क्लोरिन किन छ. यस्तै म्याग्नेशियम क्लोराइड लेख्न छ भने MgCl2 लेख्छौं. त्यस्तै एल्युमिनियम क्लोराइड लेख्न छ भने AlCl3 लेख्छौं. यस्तै अर्को क्याल्सियम कार्बोनेट लेख्न छ भने CaCO3. तर सोडियम कार्बोनेट लेख्न छ भने Na2CO3. म के भन्न खोजेको खास कुनै पनि मोलिकुलर फर्मुला लेख्ने बेलामा कुन एटम कतिवटा लेख्नुपर्छ त्यो के को आधारमा डिपेन्ड छ. के हामी साच्चीकै यो सबै मोलिकुलर फर्मुला घोक्ने हो र कि यसको कुनै लजिकल प्रोसेस छ कि सोडियमको साथमा क्लोरिन एउटा लेखिन्छ, म्याग्नेशियमको साथमा क्लोरिन दुईवटा, एल्युमिनियमको साथमा क्लोरिन तीनवटा र अक्सिजनको साथमा हाइड्रोजन दुईवटा. यदि अक्साइड्स अफ द मेटल लेख्ने हो भने सोडियमको अक्साइडमा Na2O हुन्छ तर म्याग्नेशियम अक्साइड लेख्दाखेरि MgO हुन्छ. त्यस्तै एल्युमिनियम अक्साइड लेख्ने बेलामा Al2O3 हुन्छ. यसरी कुनै पनि केमिकल सब्स्टेन्सको मोलिकुलर फर्मुला के हुन्छ, त्यसको केमिकल फर्मुला के हुन्छ, त्यो के को आधारमा लेखिन्छ. यो सबै मोलिकुलर फर्मुला हामी एउटा पर्टिकुलर टपिकको आधारमा लेख्नुपर्छ र आज हामी त्यही टपिक डिस्कस गर्नेछौं, दैट इज द भ्यालेन्सी. एन्ड दिस इज मोस्ट इम्पोर्टेन्ट टपिक फ्रम द केमिस्ट्री. यदि तपाईलाई भ्यालेन्सी थाहा छैन भने तपाईलाई केमिस्ट्री सबभन्दा गाह्रो सब्जेक्ट फिल हुन्छ. सो माय डियर स्टुडेन्ट्स, द मोस्ट इम्पोर्टेन्ट थिङ इज टु रिमेम्बर द भ्यालेन्सी अफ द डिफरेन्ट एलिमेन्ट्स. आजको यस क्लासमा म भ्यालेन्सी भनेको के हो, कसरी डिफाइन गर्ने र कुनै पनि एलिमेन्टको भ्यालेन्सी सजिलैसँग कसरी निकाल्न सक्ने त्यसको बारेमा हामी आजको यस क्लासमा डिस्कस गर्नेछौं. सो मैले फर्स्ट क्लासतिर के पढाएको थिएँ भने एटमिक स्ट्रक्चरको बारेमा पढाएको थिएँ र भ्यालेन्सी जान्नको लागि एटमिक स्ट्रक्चरको बारेमा जान्नुपर्छ. लेट मी रिमाइन्ड यु द एटमिक स्ट्रक्चर वन्स अगेन. मैले के भनेको थिएँ भने कुनै पनि एटमको एउटा सेन्ट्रल पार्ट हुन्छ एन्ड द सेन्ट्रल पार्ट अफ एन एटम इज कल्ड न्युक्लियस र यसको वरिपरि डिफरेन्ट सेलहरू हुन्छन्, अर्बिटहरू हुन्छन् जसमा इलेक्ट्रोन घुम्छ. सो यिनीहरूको पर्टिकुलर नामहरू हुन्छन्. हामी K, L, M, N यस्तै भनेर पढेका थियौं, इफ यु रिमेम्बर. सो दिस इज द न्युक्लियस. न्युक्लियसमा तपाईहरुलाई थाहा छ प्रोटोन र न्यूट्रनहरू हुन्छन् र यो सबै के हो, सेल हो जसको नाम K, L, M, N हुँदै जान्छ. र सबभन्दा बाहिरको सेललाई, जुन सबभन्दा बाहिरको सेल हुन्छ, द आउटर मोस्ट सेलको एउटा स्पेशल नाम छ जसलाई हामी के भन्छौं, भ्यालेन्स सेल. द आउटर मोस्ट सेल अफ एन एटम इज कल्ड भ्यालेन्स सेल. हो यही भ्यालेन्स सेलबाट एक्चुअली भ्यालेन्सबाट के बनेको हो, भ्यालेन्सी बनेको हो. यदि अर्को डिटेलमा स्टडी गर्ने हो भने सेकेन्ड आउटर मोस्ट सेल हामी के भन्छौं, पेनल्टिमेट सेल. पेनल्टिमेट सेल. यस्तै थर्ड
थर्ड आउटर मोस्ट सेल हामी के भन्छौं एन्टी पेनल्टिमेट सेल ओके र बाँकी भित्रको सबै सेललाई हामी इनर सेल भन्न सक्छौं दिस क्यान बी इनर सेल र न्यूक्लियसको सबभन्दा नजिक रहेको सेललाई हामी के भन्छौं कोर सेल दिस इज फर द नलेज हामीलाई खास इम्पोर्टेन्ट के छ भने यहाँ भ्यालेन्स सेल इम्पोर्टेन्ट छ सो एटमिक स्ट्रक्चर बनाउने बेलामा हामी इलेक्ट्रोन्सहरु डिफरेन्ट सेलहरुमा राख्दै जान्छौं र कुनै पनि एटमको एउटा आउटर मोस्ट सेल आउँछ जसमा इलेक्ट्रोन हामी फिलअप गर्छौं आजको डेटसम्म हामीसँग कतिवटा इलिमेन्ट छन् टोटल 118 वटा इलिमेन्ट्सहरु छन् र सबैको एटमिक स्ट्रक्चर यदि बनायो भने इलेक्ट्रोनिक कन्फिगुरेसन ड्रा गर्यो भने हामी के पाउँछौं भने कुनै पनि इलिमेन्टको केसमा आर एटमको केसमा आउटर मोस्ट सेलमा कतिवटा इलेक्ट्रोन हुन सक्छ त सो इलेक्ट्रोनहरु कतिवटा हुन सक्छन् कि 1 हुन सक्छ 2 हुन सक्छ 3 हुन सक्छ 4 हुन सक्छ जस्तै 5 हुन सक्छ 6 हुन सक्छ 7 आर 8 वटा इलेक्ट्रोनहरु हुन सक्छन् एटमिक स्ट्रक्चर ड्रा गर्दाखेरि कुनै पनि 118 वटा हाइड्रोजन देखि लिएर लास्ट एलिमेन्ट सम्मको यदि एटमिक स्ट्रक्चर ड्रा गर्यो भने कुनै पनि एटममा कतिवटा इलेक्ट्रोनहरु हुन सक्छन् 1 to 8 8 भन्दा बढी इलेक्ट्रोनहरु हामी कुनै पनि एटमको आउटर मोस्ट सेलमा that is valence सेलमा राख्न सक्दैनौं that is not possible so कतिवटा इलेक्ट्रोन हुन सक्छ 1 to 8 वटा इलेक्ट्रोनहरु हुन सक्छ कुनैमा 1 हुन सक्छ 2 3 4 यस्तै हुँदै हुँदै कुनैमा 8 वटा इलेक्ट्रोनहरु हुन सक्छ इन केस अफ द एटमिक स्ट्रक्चर म के भन्न खोजेको भने 8 भन्दा बढी इलेक्ट्रोनहरु कुनै पनि एटमको आउटर मोस्ट सेलमा हुन सक्दैन that is not possible सो मैक्सिमम कुनै पनि एटमको केसमा कतिवटा इलेक्ट्रोन हुन सक्छ आउटर मोस्ट सेलमा 8 यसभन्दा अगाडिको क्लासहरुमा एटमको बारेमा भनेथे र एटमको डेफिनेसन भनेथे इफ यु रिमेम्बर एटमको डेफिनेसन के हो एटम इज द स्मॉलेस्ट पार्टिकल अफ एन एलिमेंट व्हिच कैन टेक पार्ट इन केमिकल रिएक्शन सो मेनली यदि हामी यो पार्टमा फोकस गर्यो भने टेक पार्ट इन केमिकल reaction take part in chemical reaction question क्या आउँछ भने if I ask you why does an atom take part in chemical reaction what is the need of taking part in a chemical reaction atom chemical reaction मा किन पार्टिसिपेट गर्नुपर्छ यसको लागि मैले इलेक्ट्रोनिक कन्फिगुरेसन मा नि भनेथे र यहाँ पनि रिपिट गर्छु कुनै पनि एटम आफ्नो आउटर मोस्ट सेलमा 8 वटा इलेक्ट्रोन पूरा गर्न चाहन्छ Every atom try to fill 8 electron in its outermost cell. यदि 8 वटा इलेक्ट्रोन कुनै पनि एटमको आउटरमोस्ट सेलमा पूरा छ भने यो कम्प्लिट छ भने that condition is called octet state. And the octet state भयो भने this condition is the stable condition. सबैलाई के चाहिन्छ स्टेबिलिटी चाहिन्छ र स्टेबिलिटी कति बेला आउँछ जब उसको आउटरमोस्ट सेलमा 8 वटा इलेक्ट्रोनहरु हुन सक्छ कुनै पनि एटमको मेन पर्पस के हुन्छ भने द पर्पस अफ द एटम टु कम्प्लिट 8 इलेक्ट्रोन इन देयर आउटरमोस्ट सेल आफ्नो बाहिरी सेलमा आउटरमोस्ट सेलमा दैट इज भ्यालेन्स सेलमा यिनीहरु 8 वटा इलेक्ट्रोनहरु पूरा गर्न खोज्छन् जबकि कुनै पनि एटममा इलेक्ट्रोन कतिवटा हुन सक्छ 1 to 8 very few एलिमेन्ट्सहरुमा केही एलिमेन्ट्सहरुमा मात्रै 8 वटा इलेक्ट्रोन छ धेरै जसो एलिमेन्ट्समा 1 to 7 वटा इलेक्ट्रोनहरु छन् यसको मिनिङ के धेरै जसो एटमहरुको केसमा 8 वटा इलेक्ट्रोन आउटर मोस्ट सेलमा छैन र यी 8 वटा इलेक्ट्रोन पूरा गर्नको लागि यिनीहरु एक अर्कासँग रिएक्सन गर्छन् रिएक्ट गर्छन् प्रतिक्रिया गर्छन् जसको कारणले गर्दा यो सबै केमिकल्सहरुको फर्मेसन हुन्छ एक्चुअली जति पनि केमिकल्सहरुको फर्मेसन छ आर बनेको छ इट इज बिकज अफ द एटम्स व्हिच टेक पार्ट इन केमिकल रिएक्सन सो माय डियर स्टुडेन्ट्स मैले यहाँ जुन एक्जाम्पलको लागि भनेथे वाटरमा 2 वटा हाइड्रोजन किन हुन्छ आर कुनै पनि केमिकल्समा कुन एटम कतिवटा हुन्छ त्यो केबाट थाहा पाइन्छ भ्यालेन्सीबाट थाहा पाइन्छ सो भ्यालेन्सी भनेको के हो र भ्यालेन्सी कसरी निकाल्न सकिन्छ
त्यो हामी एउटा इक्जाम्पलबाट सिकौं। सपोज दुईजना विद्यार्थीहरू इक्जाम अटेन्ड गर्नको लागि स्कुल जाँदैछन्। आज तिनीहरूको इक्जाम छ। बाटोमा के भइदियो भने कुनै कारणले गर्दा दे लस्ट देयर पेन, तिनीहरू आफ्नो पेन हराए। अब के गर्छन् भने तिनीहरू नजिकको स्टेसनरीमा पेन किन्न पुग्छन्। तिनीहरू पसलेसँग सोधेछन् पेन कतिमा पाइन्छ। पसलेले के भनेछन् भने पेन 8 रुपियाँमा पाइन्छ, 8 रुपिसको पेन पाइन्छ। अब तिनीहरू आफ्नो पकेट चेक गर्छन्, हामीसँग कति पैसा छ। एउटाले खोज्दा खोज्दै आफ्नो पकेटमा एउटा कोइन भेटाएको छ अफ 1 रुपी, 1 रुपियाँ भेटाएको छ। अर्को उसको साथीले आफ्नो पकेटमा 7 रुपियाँ भेटाएको छ, 7 रुपिस। अब के हुन्छ भने पेन किन्नको लागि कति पैसा चाहिन्छ, 8 रुपियाँ चाहिन्छ। उसँग एक जोडा साथीसँग 1 रुपियाँ छ भने अर्कोसँग 7 रहेको छ। अब के हुन्छ, न 1 वालाले पेन किन्न सक्छ न 7 वालाले पेन किन्न सक्छ। अब के हुन्छ भने यिनीहरू एकअर्कालाई हेर्छन्। लजिकल्ली के हुन्छ भने 1 वालाले 7 वालासँग पैसा माग्यो भने 7 वालाले कहिले पनि 1 रुपियाँ वालालाई आफ्नो पैसा दिँदैन। र लजिकली के भन्छ भने यो 1 वालाले यसलाई आफ्नो पैसा डोनेट गर्छ। म त पेन किन्न सक्दिन, म आफ्नो 1 रुपियाँ तिमीलाई दिन्छु, सजिलैसँग तिमी गएर पेन किन। ओके, सेकेन्ड कन्डिसन हेरौँ। सेकेन्ड कन्डिसनमा साथीले 2 रुपियाँ भेटाएको छ उसको पकेटमा, अर्कोको पकेटमा 6 रुपिस छ। अझै पनि यो 2 रुपियाँ वालाले 6 लाई डोनेट गर्नुपर्छ, दिनुपर्छ पैसा। तर 1 को कम्पेरिजनमा अलिकति टाइम लिन्छ, सोच्छ त्यसको बारेमा। अर्को कन्डिसन फेरि तिनीहरू पसलेसँग पुगेका छन्। थर्ड केसमा के छ भने एउटासँग 3 छ, अर्कोसँग 5 छ। अब के हुन्छ, अझै पनि 5 वालाले 3 वालालाई दिँदैन, अझै पनि यो 3 वालाले नै 5 रुपियाँ भएको विद्यार्थीलाई दिनुपर्छ। सो यो कन्डिसनमा के थाहा पायो भने यदि कसैसँग 1, 2, 3 छ भने तिनीहरू डोनेट गर्छन्, दिन्छन् अरूलाई, दान गर्छन् भन्न मिल्छ। अर्को 5, 6, 7 छ भने त्यति कन्डिसनमा गेन गर्छन्, लिन्छन्। यदि सपोज दुईटैले आफ्नो पकेटमा 4 रुपिस भेटाछन् भने के भयो, यो केसमा न एकले अर्कोलाई दिन्छ न अर्कोले यसलाई दिन्छ। यस्तो केसमा के गर्छन् भने उले भन्छ तिमी आफ्नो 4 रुपियाँ देऊ, म नि आफ्नो 4 दिन्छु, गएर एउटा पेन किनौँ, दुईटैको कमन पेन हुन्छ। तिमी केही समय लेख्ने, म केही समय लेख्छु, दुईटै हामी एक्जाम पास गर्छौँ। द्याट इज कॉल्ड म्युचुअल अन्डरस्ट्यान्डिङ आर शेयरिङ, साझेदारी। अब सेम एक्जाम्पललाई हामी यदि इलेक्ट्रोन आर एटमको केसमा सेटअप गर्ने हो भने मैले अघि नै भने थिएँ कुनै पनि एटमको केसमा कतिवटा इलेक्ट्रोन हुन सक्छ, 1 to 8। यदि 8 छ भने द्याट्स फाइन। यदि 1 to 7 सम्म इलेक्ट्रोन छ भने यो 1, 2, 3 वाला इलेक्ट्रोन भएको आउटर मोस्ट सेलमा एटमहरूले के गर्छन्, डोनेट गर्छन्, दिन्छन्। यसलाई हामी लुज पनि भन्न सक्छौँ, दे लुज देयर इलेक्ट्रोन्स। यदि कसैको आउटर मोस्ट सेलमा 5, 6, 7 इलेक्ट्रोन छ भने दे अलवेज गेन द इलेक्ट्रोन्स और एक्सेप्ट द इलेक्ट्रोन्स। तर यदि कुनैको आउटर मोस्ट सेलमा 4 वटा इलेक्ट्रोन छ भने यस्तो केसमा त्यो एटमले न इलेक्ट्रोन डोनेट गर्छ न इलेक्ट्रोन गेन गर्छ, के गर्छ, शेयरिङ गर्छ। दिस कन्डिसन इज शेयरिङ अफ द इलेक्ट्रोन्स। सो यहाँबाट हामी भ्यालेन्सी सजिलैसँग डिफाइन गर्न सक्छौँ। कुनै पनि एटमले जतिवटा इलेक्ट्रोन डोनेट गर्छ, जतिवटा इलेक्ट्रोन दिन्छ, कुनै पनि एटमले जतिवटा इलेक्ट्रोन गेन गर्छ, लिन्छ, और कुनै पनि एटमले जतिवटा इलेक्ट्रोन शेयरिङ गर्छ, द्याट इज कॉल्ड भ्यालेन्सी। त्यसैले हामी के भन्छौँ, भ्यालेन्सी। द्याट मिन्स द नम्बर अफ इलेक्ट्रोन donated or lost or gained or shared by atom of an element is called valency. So यो टेक्निकबाट हामी सजिलैसँग कुनै पनि एटमको भ्यालेन्सी निकाल्न सकिन्छ। हामी के गर्ने हो, पत्ता लगाउने हो कि कुन एटमको आउटर मोस्ट सेलमा कतिवटा इलेक्ट्रोन छ
र डिपेन्डिङ अपन द नम्बर अफ इलेक्ट्रोन हामी भ्यालेन्सी निकाल्न सक्छौं। नाउ कम टु हियर, वाटरको मोलिकुलर फर्मुला H2O किन हो? यहाँ दुईवटा हाइड्रोजन र एउटा अक्सिजन किन छ? मैले के भनेको थिएँ भने कुनै पनि केमिकल कम्पाउन्ड बन्ने बेलामा यिनीहरू आफ्नो भ्यालेन्सीको आधारमा रिएक्ट गर्छन्। सो फर इक्जाम्पल यदि वाटरको इक्जाम्पल लिने हो भने हाइड्रोजनको आउटर मोस्ट सेलमा कतिवटा इलेक्ट्रोन छ? एउटा इलेक्ट्रोन। सो यदि एउटा इलेक्ट्रोन छ भने यस्तो केसमा के हुन्छ? इलेक्ट्रोन डोनेट गर्छ र मैले भनेको थिएँ जतिवटा इलेक्ट्रोन डोनेट गर्छ दैट इज भ्यालेन्सी। सो भ्यालेन्सी अफ हाइड्रोजन इज 1। अक्सिजन केसमा एटमिक नम्बर इज 8। सो अक्सिजन केसमा फर्स्ट सेलमा दुईटा इलेक्ट्रोन, लास्ट सेलमा 6 वटा इलेक्ट्रोन। कन्डिसन के को? 6 को। 6 छ भने यो इलेक्ट्रोन गेन गर्छ। 8 पूरा हुनको लागि कतिवटा इलेक्ट्रोन चाहिन्छ? यसलाई 2 वटा इलेक्ट्रोन चाहिन्छ। सो भ्यालेन्सी अफ द अक्सिजन इज 2। अब अक्सिजन र हाइड्रोजन एक अर्कासँग रिएक्सन गर्न छ भने अक्सिजनको भ्यालेन्सी 2 हो, ओके। हाइड्रोजनको भ्यालेन्सी कति हो? 1। यसको भ्यालेन्सी 2, यसको भ्यालेन्सी 1। अक्सिजनले के भन्छ भने हाइड्रोजनलाई यदि तिमी मसँग बस्ने हो भने मेरो भ्यालेन्सी 2 हो, तिम्रो भ्यालेन्सी 1 हो, मसँग बस्न छ भने तिमी अर्को एउटा हाइड्रोजन लिएर आऊ र यो बिचरा हाइड्रोजन जान्छ, अर्को एउटा हाइड्रोजन खोजेर ल्याउँछ। यसरी दुईवटा हाइड्रोजन मिल्यो भने यसको भ्यालेन्सीसँग इक्वल हुन्छ, इक्विभ्यालेन्ट हुन्छ र यसरी अर्को एउटा हाइड्रोजन आउँछ, यो दुईटा हाइड्रोजन एउटा अक्सिजनसँग मिल्छन् अनि के बनाउँछ? H2O, ओके। अर्को इक्जाम्पलमा हेर्ने भने यहाँ सोडियम र क्लोरिन एउटा एउटा छ। किन? सोडियमको भ्यालेन्सी कति हो? सोडियमको आउटर मोस्ट सेलमा इलेक्ट्रोनको संख्या निकाल्न पर्यो। सोडियमको एटमिक नम्बर 11, फर्स्ट सेलमा दुईटा इलेक्ट्रोन, सेकेन्डमा 8, लास्टमा कति? 1। 1 छ भने दिन्छ, भ्यालेन्सी इज 1। क्लोरिनको केसमा निकाल्ने भने एटमिक नम्बर इज 17, फर्स्ट सेलमा दुईटा इलेक्ट्रोन 8 एन्ड 7, आउटर मोस्ट सेलमा 7 वटा इलेक्ट्रोन, 8 पूरा गर्न एउटा चाहिन्छ। सो भ्यालेन्सी इज 1। सोडियमको नि भ्यालेन्सी 1, क्लोरिनको नि भ्यालेन्सी 1। तो दुईटा सिंगल सिंगल बस्न सक्छन् बिकज बोथ हैव द सेम भ्यालेन्सी। म्याग्नेशियम क्लोराइड केसमा हेर्ने भने म्याग्नेशियमको एटमिक नम्बर 12 हो। यसको फर्स्ट सेलमा दुईटा इलेक्ट्रोन, सेकेन्डमा 8, लास्टमा कति हो? 2। दुईवटा छ भने डोनेट गर्नुपर्छ, दिनुपर्छ। सो म्याग्नेशियमको भ्यालेन्सी 2। क्लोरिनको भ्यालेन्सी थाहा छ, क्लोरिनको भ्यालेन्सी 1। अगेन त्यही वाटरको केस हो, म्याग्नेशियम एक्लैको भ्यालेन्सी 2 हो, क्लोरिनको एउटाको भ्यालेन्सी 1 हो। त्यो भएर म्याग्नेशियमसँग क्लोरिन बस्नको लागि दुईवटा क्लोरिन कम्बाइन गर्नुपर्छ। सेम केसमा एल्युमिनियम एटमिक नम्बर 13, एटमिक स्ट्रक्चर 283, आउटर मोस्ट सेलमा तीनटा इलेक्ट्रोन, तीनटा हो भने इलेक्ट्रोन डोनेट गर्नुपर्छ र क्लोरिनको भ्यालेन्सी हामीलाई थाहा छ 1। सो एल्युमिनियमको 3, क्लोरिनको 1। क्लोरिनसँग एल्युमिनियमसँग क्लोरिन बस्नको लागि 3 वटा चाहिन्छ। सो फर्मुला के बन्यो? AlCl3। यसरी नै कुनै पनि कम्पाउन्ड के आधारमा फर्मेसन हुन्छ, त्यसको मोलिकुलर फर्मुला के हुन्छ, that totally depends upon the valency. So my dear students, the valency is very much important to solve the problems, chemical reactions र कुनको molecular formula के हुन्छ, that is very much important. So valency हामी सजिलैसँग निकाल्न सक्छौं by knowing the number of electrons present in the valence cell or outermost cell. सो यदि कुनै पनि एलिमेन्टको आउटर मोस्ट सेलमा 1 2 3 इलेक्ट्रोन आउँछ भने दिन्छ, भ्यालेन्सी त्यति नै हुन्छ। कुनैको आउटर मोस्ट सेलमा 5 6 7 आउँछ भने गेन गर्छ, 5 छ भने 3टा गेन गर्छ, भ्यालेन्सी 3, 6 छ भने 2 वटा गेन गर्छ, भ्यालेन्सी 2, 7 छ भने एउटा गेन गर्छ, भ्यालेन्सी 1। अल्टिमेटली मैले के भन्न खोजेको, सबैले 8 वटा इलेक्ट्रोन पूरा गर्न खोज्छन्। कसैले इलेक्ट्रोन डोनेट गरेर पूरा गर्छ, कसैले एक्सेप्ट गरेर पूरा गर्छ र लास्ट केस के थियो? शेयरिङ बाइ शेयरिङ द इलेक्ट्रोन्स। फर इक्जाम्पल यदि हामी कार्बनको इक्जाम्पल लिने हो भने कार्बनको एटमिक नम्बर 6, यसको एटमिक स्ट्रक्चरमा फर्स्ट सेलमा दुईटा इलेक्ट्रोन, बाँकी आउटर मोस्ट सेलमा 4 वटा इलेक्ट्रोन र मैले के भनेको थिएँ 4 को केसमा इलेक्ट्रोन
न लुज गर्छ न गेन गर्छ, के हुन्छ शेयरिङको कन्डिसन हो। जस्तै फर इक्जाम्पल कार्बन डाइअक्साइडको मोलिकुलर फर्मुला के हुन्छ CO2, कार्बन डाइअक्साइड। यसमा दुईवटा अक्सिजन किन आयो कार्बनसँग, यो जान्नको लागि फेरि भ्यालेन्सी जान्नुपर्छ। कार्बनको भ्यालेन्सी कति हुन्छ, यसको आउटर मोस्ट सेलमा 4 इलेक्ट्रोन, 4 केसको के हो शेयरिङ, र मैले के भनेको थिएँ नम्बर अफ इलेक्ट्रोन शेयर्ड बाई एन एटम इज कॉल्ड भ्यालेन्सी। सो कार्बनले 4 वटा इलेक्ट्रोन शेयर गर्न सक्छ, सो कार्बनको भ्यालेन्सी कति हो 4। अक्सिजनको भ्यालेन्सी कति हो, अक्सिजनको एटमिक नम्बर 8, फर्स्ट सेलमा 2टा इलेक्ट्रोन, सेकेन्डमा 6 वटा, 6 भयो भने इलेक्ट्रोन गेन गर्छ, कतिवटा गेन गर्छ 2 वटा, सो यसको भ्यालेन्सी कति हो 2। कार्बनको एक्लैको भ्यालेन्सी 4, अक्सिजनको भ्यालेन्सी 2। अब 4 सँग इक्वल हुनको लागि अक्सिजन कतिवटा हुनुपर्छ, अभियसली 2 वटा, सो 2 वटा अक्सिजनको भ्यालेन्सी 4 हुन्छ, एउटै कार्बनको भ्यालेन्सी 4 हो, त्यो र भ्यालेन्सी म्याच भएर CO2 बन्छ। सो वाट एम ट्राइङ टु से, कुनै पनि कम्पाउन्ड बन्नको लागि भ्यालेन्सी न्यूट्रल हुनुपर्छ, इक्वल हुनुपर्छ, र भ्यालेन्सीकै आधारमा कुनै पनि कम्पाउन्ड फर्मेसन हुन्छ। सो माय डियर स्टुडेन्ट्स, इट इज भेरी मच इम्पोर्टेन्ट टु रिमेम्बर द भ्यालेन्सी अफ द इलिमेन्ट। यो घोक्नै पर्दैन, पहिला हामी एटमिक नम्बर याद हुन पर्यो। फर्स्ट अफ अल एटमिक नम्बर याद छ भने हामी के गर्न सक्छौँ भने एटमिक स्ट्रक्चर कसैको, फर इक्जाम्पल सिलिकनको निकाल्न छ भने एटमिक नम्बर 14, फर्स्ट सेलमा 2टा इलेक्ट्रोन, सेकेन्डमा 8 वटा, लास्टमा 4 वटा, 4 आयो भने 4 वटा शेयरिङ गर्छ, भ्यालेन्सी इज 4। फास्फोरसको आयो भने 2, 8, 5, एटमिक नम्बर 15, 5 आयो भने इलेक्ट्रोन गेन गर्छ, कतिवटा गेन गर्छ 5 छ भने 3टा लिनुपर्छ, 3टा भ्यालेन्सी इज 3। सेम तरिकाले हामी कुनै पनि एटमको भ्यालेन्सी निकाल्न सकिन्छ। भ्यालेन्सी थाहा भइसकेपछि अब यो च्याप्टरमा अझै 2 वटा टपिकको बारेमा जान्नुपर्छ बिफोर स्टडिङ द मोडर्न पिरियोडिक टेबल। मोडर्न पिरियोडिक टेबल पढ्नुभन्दा पहिला अझै 2 वटा टपिकको बारेमा जान्नुपर्छ, एउटा इलेक्ट्रोनेगेटिभिटी र अर्को आयोनाइजेसन एनर्जी। सो लेट्स टक अबाउट द इलेक्ट्रोनेगेटिभिटी फर्स्ट अफ अल। सो माय डियर स्टुडेन्ट्स, अब हामी अर्को एउटा इम्पोर्टेन्ट टपिक डिस्कस गर्छौँ, त्यसको नाम के हो इलेक्ट्रोनेगेटिभिटी। एक्जाममा 1 मार्क्समा सोध्नको लागि इलेक्ट्रोनेगेटिभिटी। ओके, अब हामी यो टपिक डिस्कस गर्छौँ। इट इज वान अफ द मोस्ट इम्पोर्टेन्ट टपिक। यदि यसमा हेर्ने भने यसमा बेसिकली 2 वटा वर्डहरू छन्, एउटा इलेक्ट्रोन, अर्को नेगेटिभिटी। इलेक्ट्रोनमा कुन चार्ज हुन्छ, नेगेटिभ चार्ज हुन्छ। कुनै पनि एटमले जब इलेक्ट्रोन गेन गर्छ उसमाथि चार्ज आउने भनेको नेगेटिभ चार्ज हुन्छ। मैले भ्यालेन्सीमा के भनेको थिएँ भने, खास गरी हामी भ्यालेन्सीलाई रिमाइन्ड गर्यो भने भ्यालेन्सीमा मैले शेयरिङ अफ इलेक्ट्रोनको कुरा गरेको थिएँ। फर इक्जाम्पल यदि कुनै पनि 2 वटा इलिमेन्टहरूको बीचमा इलेक्ट्रोन शेयरिङ भएको छ भने, फर इक्जाम्पल हाइड्रोजन एन्ड क्लोरिन, हाइड्रोजनको आउटर मोस्ट सेलमा कतिवटा इलेक्ट्रोन हुन्छ, एउटा इलेक्ट्रोन हुन्छ, यसको आउटर मोस्ट सेलमा एउटा इलेक्ट्रोन। त्यस्तै क्लोरिनको आउटर मोस्ट सेलमा हेर्ने भने कतिवटा इलेक्ट्रोन हुन्छ, 7 वटा इलेक्ट्रोन हुन्छ। यसलाई हामी क्रसबाट डिनोट गर्ने भने 2 to 4 5 एन्ड 2 7। सो क्लोरिनको आउटर मोस्ट सेलमा कतिवटा इलेक्ट्रोन, 7 वटा इलेक्ट्रोन। हाइड्रोजनको आउटर मोस्ट सेलमा एउटा इलेक्ट्रोन। अब के हुन्छ भने दुईटैलाई स्टेबल हुन छ, र स्टेबल हुनको लागि क्लोरिनको आउटर मोस्ट सेलमा 8 वटा इलेक्ट्रोन कम्प्लिट गर्न छ। यस्तो केसमा के गर्न सक्छन् भने क्लोरिनले यसरी हाइड्रोजनको इलेक्ट्रोनलाई आफूतिर शेयरिङ गर्छ, र सेम तरिकाले हाइड्रोजन पनि क्लोरिनको इलेक्ट्रोन यसरी शेयर गर्न सक्छ, र यसबाट के हुन्छ एउटा शेयरिङबाट बन्ड फर्मेसन हुन्छ, दुईटैको सहमति हुन्छ। तिम्रो इलेक्ट्रोन र मेरो इलेक्ट्रोन यहाँ सेन्टरमा आएर बस्छन्, यसरी क्लोरिनको इलेक्ट्रोन र अर्को हाइड्रोजनको इलेक्ट्रोन यहाँ आएर बस्छन्, र यो दुईटैको के हुन्छ कमन इलेक्ट्रोन हुन्छ, Cl,
र यसरी के फर्मेसन हुन्छ हाइड्रोक्लोरिक एसिड HCl को फर्मेसन हुन्छ ओके भनेको यो जुन इलेक्ट्रोन छ यो इलेक्ट्रोनलाई हामी के भन्छौं शेयर्ड इलेक्ट्रोन भन्छौं कुनै पनि एउटा कम्पाउन्ड जुन शेयरिङ अफ इलेक्ट्रोनबाट बन्छ भने त्यो शेयर गरेको इलेक्ट्रोनलाई हामी के भन्छौं शेयर्ड इलेक्ट्रोन र यो पेयरिङमा छ त्यही भएर हामी शेयर्ड अर्को के भन्न सक्छौं पेयर्ड इलेक्ट्रोन ओके यदि इलेक्ट्रोनको शेयरिङ भएको छ भने शेयरिङ त दुईटै पक्षको बराबर हुनुपर्छ तर रियल लाइफमा पनि त्यस्तो हुँदैन एक्चुअली के हो भने एउटा एक्जाम्पलबाट यदि हामी बुझ्ने हो भने सपोज कुनै दुईजना साथीहरू एउटा खाजा खानको लागि एउटा मोमो पसलमा पुगेका छन् र दुईटैलाई भोक लागेको छ र मोमो खानको लागि गएका छन् सपोज मोमो पाइन्छ 100 रुपीस प्लेटमा 100 रुपीस को आउँछ एउटा प्लेट र एउटा प्लेट मोमो किन्नको लागि 100 छ र कसैसँग पनि 100 छैन एउटा साथीसँग 50 छ अर्कोसँग नि कति छ 50 छ र दुईटै आफ्नो 50-50 रुपीस को पार्टनरशिप गरेर शेयरिङ गरेर एक प्लेट के किनेछन् मोमो किनेछन् सपोज एउटा प्लेट मोमोमा 10 वटा मोमो आउँछ 10 वटा मोमोजहरु एउटा प्लेटमा छन् यस्तो कन्डिसनमा के हुन्छ भने अब यदि 50-50 को पार्टनरशिप शेयरिङ छ भने एउटा रुलको आधारमा इथिकको आधारमा के हुनुपर्छ भने 5 वटा मोमो एउटा साथीले खाने अर्को 5 वटा मोमो अर्को साथीले खाने तर रियल लाइफमा कहिले पनि इक्वल डिभिजन भएर कोही पनि खादैन 5 जनाको ग्रुप 10 जनाको ग्रुप यदि इक्वल पैसा खर्च गरेर कुनै पनि पिकनिक अरु केही मनाउँछन् भने इक्वली कहिल्यै पनि शेयरिङ हुँदैन यो दुई जनाको केसमा सपोज एउटा x अर्को y दुईटैको केसमा इक्वल डिवाइड गरेर खानु पर्ने हो तर सपोज एउटा y अलिकति हेल्दी छ x अलिकति बिचरा कम खाने मान्छे यस्तो केसमा y ले के गर्यो भने यो इक्वल शेयरिङ गरेको मोमोजलाई आफूतिर शिफ्ट गर्यो आफूतिर तान्दियो भनेको 5 वटा खानुको सट्टामा 7 वटा 8 वटा खाइदियो ओके सेम तरिकाले इलेक्ट्रोनहरुको कुनै पनि एटम दुईवटा एटमको बीचमा जब इलेक्ट्रोनको शेयरिङ हुन्छ त्यो इलेक्ट्रोनहरु जुन शेयर्ड पेयर इलेक्ट्रोन छ त्यो सेम डिस्टेन्समा हुनुपर्ने हो तर यस्तो हुँदैन के हुन्छ भने कुनै पनि एटम यदि बलियो छ स्ट्रङ छ भने यो पेयर शेयर गरेको एटम इलेक्ट्रोनहरुलाई आफूतिर के गर्छ तान दिन्छ अट्र्याक्ट गर्दिन्छ जबकि म्युचुअल अन्डरस्ट्यान्डिङबाट यो दुईटै इलेक्ट्रोन सेम डिस्टेन्समा दुईटै एटमको इक्वल हो तर यस्तो हुँदैन के भइदियो भने यो दुईवटा शेयर गरेको इलेक्ट्रोनलाई सपोज क्लोरिनले आफूतिर तान्दियो र इलेक्ट्रोन सेन्टरमा नभएर क्लोरिनतिर के भए शिफ्ट भयो यस्तो कन्डिसनमा के हुन्छ हाइड्रोजनले अलिकति इलेक्ट्रोन पार्शियली थोरै इलेक्ट्रोन डोनेट गरेको जस्तो लाग्छ र यसमाथि पोजिटिभ चार्ज आउँछ यसलाई हामी पार्शियल पोजिटिभ चार्ज भन्छौं त्यस्तै क्लोरिन माथि के आउँछ पार्शियल नेगेटिभ चार्ज कम्प्लिट हुँदैन किनभने कम्प्लिटली गेन गरेको होइन शेयर्ड पेयर अफ इलेक्ट्रोनलाई आफूतिर अलिकति शिफ्ट गरेको बिकज अफ इट इज मोर पावरफुल देन द हाइड्रोजन यसैले हामी के भन्छौं इलेक्ट्रोनेगेटिभिटी कुनै पनि एउटा स्ट्रङ एलिमेन्टले आर एटमले शेयर गरेको इलेक्ट्रोनलाई आफूतिर अट्र्याक्ट गर्नु तान्नुलाई हामी के भन्छौं इलेक्ट्रोनेगेटिभिटी सो इलेक्ट्रोनेगेटिभिटीको डेफिनेसन के लेख्न सकिन्छ भने कुनै पनि एलिमेन्टको आर एटमको टेन्डेन्सी हो क्षमता हो आर क्यापासिटी हो जसको कारणले गर्दा शेयर गरेको इलेक्ट्रोनलाई आफूतिर अट्र्याक्ट गर्छ तान्छ त्यसैले हामी के भन्छौं इलेक्ट्रोनेगेटिभिटी सो के लेख्न सकिन्छ भने the tendency of an atom of an element tendency to attract कुन इलेक्ट्रोन शेयर्ड
paired electron towards itself. This is called electronegativity. इलेक्ट्रोनेगेटिभिटी किनभने जुन एटमले आफूतिर इलेक्ट्रोनलाई तान्छ त्यसमाथि नेगेटिभ चार्ज डेभलप हुन्छ र त्यो इलिमेन्टलाई हामी के भन्छौं इलेक्ट्रोनेगेटिभ इलिमेन्ट. मोडर्न पिरियोडिक टेबल पढाउनु भन्दा पहिला मैले इलेक्ट्रोनेगेटिभिटी किन डिस्कस गरेको त्यहाँ हामी ट्रेन्ड हेर्छौं डाउन द ग्रुप त्यसपछि पिरियडमा यो इलेक्ट्रोनेगेटिभिटी कुन तरिकाले चेन्ज हुन्छ पिरियोडिक टेबलमा कताबाट कता मुभ गर्यो भने इलेक्ट्रोनेगेटिभिटी के हुन्छ. यदि इलेक्ट्रोन आफूतिर तान्ने टेन्डेन्सी हेर्ने हो भने हामी पिरियोडिक टेबलमा लेफ्ट टु राइट आउँदै गयो भने इलेक्ट्रोनेगेटिभिटी बढ्दै जान्छ. किनभने अघि मैले भ्यालेन्सी केसमा के भनेको थिएँ जुन एटमको आर इलिमेन्टको आउटर मोस्ट सेलमा 5, 6, 7 इलेक्ट्रोन छ भने दे गेन इलेक्ट्रोन. तिनीहरू इलेक्ट्रोन तान्छन् अट्र्याक्ट गर्छन्. र यदि हेर्ने भने जुन इलिमेन्टले फोर्सफुल्ली आफूतिर इलेक्ट्रोन तान्न सक्छ भने आर फास्ट तान्न सक्छ भने दैट विल बी मोर इलेक्ट्रोनेगेटिभ. सो यदि हामी कम्पेरिजन गर्ने हो भने सेकेन्ड पिरियडलाई हेर्ने हो भने लिथियम देखि लिएर यदि यता आउँदै गयो भने इन केस अफ दि लिथियम त्यसपछि बेरिलियम बोरोन कार्बन नाइट्रोजन अक्सिजन फ्लोरिन यदि यस्तो आउँदै गयो भने फ्लोरिन को इलेक्ट्रोनेगेटिभिटी सबभन्दा हाई हुन्छ. इट इज द मोस्ट इलेक्ट्रोनेगेटिभ इलिमेन्ट. त्यसपछि अक्सिजन नाइट्रोजन कार्बन यो ट्रेन्डमा यो डिक्रिजिङ अर्डरमा हो यता आयो भने इन्क्रिजिङ अर्डरमा हो. यसको मिनिङ के हुन्छ भने द मोस्ट इलेक्ट्रोनेगेटिभ इलिमेन्ट के हो फ्लोरिन त्यसपछि अक्सिजन नाइट्रोजन कार्बन यस्तै हुँदै घट्दै जान्छ. ओके सो इलेक्ट्रोनेगेटिभिटी हामी पिरियोडिक टेबलमा हेर्छौं एकचोटी कुन ट्रेन्डमा यो बढ्छ आर घट्छ. यसपछि हामी अर्को एउटा टपिक डिस्कस गर्नु छ दैट इज आयोनाइजेसन एनर्जी. सो लेट्स डिस्कस इट. सो अर्को टपिक हामी डिस्कस गर्छौं आयोनाइजेसन एनर्जी र यो पनि पिरियोडिक टेबलमा चाहिन्छ किनभने पिरियोडिक टेबलमा आयोनाइजेसन एनर्जी कुन ट्रेन्डमा चेन्ज हुन्छ पिरियोडिक टेबलमा डाउन द ग्रुप के हुन्छ पिरियडमा कसरी चेन्ज हुन्छ त्यति बेला यो काम लाग्छ. सो हामी पहिले डिस्कस गर्यो भने त्यति बेला सजिलो हुन्छ. आयोनाइजेसन एनर्जी यहाँ हेर्यो भने एउटा वर्ड छ आयोन र आयोनाइजेसन भनेको आयन बनाउने प्रोसेस हो र एनर्जी भनेको यस्तो एनर्जी जसले कुनै पनि एटमलाई आयोनमा चेन्ज गर्छ. अब यो हो के जस्तै मैले के भनेको थिएँ भने यदि इक्जाम्पल हामी लियो भने लाइक लिथियम देन आफ्टर सोडियम पोटेसियम एन्ड म्याग्नेसियम क्याल्सियम एल्युमिनियम इटिसी. यदि यो सबै इलिमेन्टको केसमा यदि हेर्ने भने लिथियमको आउटरमोस्ट सेलमा यो 1 इलेक्ट्रोन सोडियमको एउटा पोटेसियमको एउटा म्याग्नेसियमको 2वटा क्याल्सियमको 2वटा एल्युमिनियमको 3टा इलेक्ट्रोन. यो नम्बर अफ द इलेक्ट्रोन्स इन द आउटरमोस्ट सेल हो. यदि यस्तै नन मेटल केसमा बनाउने हो भने लाइक क्लोरिन केसमा आउटरमोस्ट सेलमा 7वटा इलेक्ट्रोन हुन्छ. अक्सिजनको केसमा आउटरमोस्ट सेलमा 6वटा इलेक्ट्रोन हुन्छ. इन द सेम वे नाइट्रोजनको आउटरमोस्ट सेलमा 5वटा इलेक्ट्रोन हुन्छ. कार्बनको आउटरमोस्ट सेलमा 4वटा इलेक्ट्रोनहरू हुन्छन् इन केस अफ द आउटरमोस्ट सेल. मैले भ्यालेन्सीमा के भनेको थिएँ भने कुनै पनि इलिमेन्टको आउटरमोस्ट सेलमा 1, 2, 3 इलेक्ट्रोन छ भने यिनीहरू डोनेट गर्छन् दिन्छन्. यदि 5, 6, 7 छ भने इलेक्ट्रोन गेन गर्छन्. सपोज यदि लिथियमले एउटा इलेक्ट्रोन डोनेट गर्यो भने एउटा इलेक्ट्रोन दियो भने यसमाथि एउटा पोजिटिभ चार्ज डेभलप हुन्छ. म्याग्नेसियमले 2टा इलेक्ट्रोन दियो भने यसमाथि 2वटा पोजिटिभ चार्ज. एल्युमिनियमले 3टा इलेक्ट्रोन डोनेट गर्यो भने यसमाथि के चार्ज आउँछ 3वटा पोजिटिभ चार्ज आउँछ. इन द सेम वे क्लोरिनले एउटा इलेक्ट्रोन यहाँबाट गेन गर्यो भने यसमाथि एउटा नेगेटिभ चार्ज आउँछ बिकज इट गेन्स द इलेक्ट्रोन. अक्सिजन 2वटा इलेक्ट्रोन गेन गर्न सक्छ सो यसमाथि 2वटा नेगेटिभ चार्ज आउँछ. नाइट्रोजनमा 3वटा नेगेटिभ चार्ज आउँछ किनभने यसको आउटरमोस्ट सेलमा 5वटा इलेक्ट्रोन यसले 3टा इलेक्ट्रोन गेन गर्न सक्छ. सो यदि इलेक्ट्रोन डोनेट गर्यो भने यसमाथि एउटा पोजिटिभ यसमाथि एउटा पोटेसियममाथि एउटा यसमाथि 2वटा यसमाथि 2वटा यसमाथि 3टा पोजिटिभ चार्ज डेभलप हुन्छ र क्लोरिनमाथि
एउटा नेगेटिभ चार्ज, यसमाथि दुईवटा नेगेटिभ चार्ज, यसमाथि तीनटा नेगेटिभ चार्जहरू डेभलप हुन्छ। सो यहाँ के भयो, पहिला यिनीहरू एटम थिए, इलेक्ट्रोन डोनेट आर एक्सेप्ट गेन गरिसकेपछि यिनीहरू चार्ज पार्टिकलमा चेन्ज भए। यसरी कुनै पनि एटम जसमा चार्ज हुन्छ, चार्ज भएको एटमलाई हामी के भन्छौँ, आयोन भन्छौँ। ओके, यदि पोजिटिभली चार्ज छ भने पोजिटिभ आयन, नेगेटिभ चार्ज छ भने नेगेटिभ आयन, र यिनीहरूको नाम हामी के भन्छौँ, केटायन। पोजिटिभ चार्जलाई आर पोजिटिभ आयनलाई हामी केटायन भन्छौँ भने नेगेटिभलाई के भन्छौँ, एनायन भन्छौँ। यो हामी कुनै बेला डिटेलमा स्टडी गर्छौँ। ओके, सो आयोनाइजेसन इनर्जी भनेको कुनै पनि एटमको आउटर मोस्ट सेलबाट, फर इक्जाम्पल यहाँ सोडियमको इक्जाम्पल लिनु भने सोडियममा यो न्युक्लियस भयो, प्रोटोन न्युट्रोन, त्यसपछि फर्स्ट सेलमा दुईवटा इलेक्ट्रोन, सेकेन्ड सेलमा 8वटा इलेक्ट्रोन र आउटर मोस्ट सेलमा एउटा इलेक्ट्रोन। यहाँ जुन एउटा सिंगल इलेक्ट्रोन छ, यो इलेक्ट्रोनलाई यहाँबाट रिमुभ गर्नको लागि हटाउनको लागि जति अमाउन्ट अफ द इनर्जी चाहिन्छ, that amount of energy is called ionization energy. So amount of energy, if you want to write the definition, amount of energy required to remove an electron from the outermost cell. बैलेन्स सेलबाट आउटरमोस्ट सेलबाट एउटा इलेक्ट्रोन रिमुभ गर्नको लागि जति इनर्जी चाहिन्छ, that amount of the energy is called ionization energy. सो यसले अर्को के भन्छ भने, आयोनाइजेसन इनर्जीले के भन्छ भने खास गरी यो न्युक्लियस जुन कि पोजिटिभली चार्ज हुन्छ, आउटर मोस्ट सेलमा नेगेटिभ चार्ज छ, यो पोजिटिभ र नेगेटिभको बीचमा फोर्स अफ द अट्र्याक्सन हुन्छ। आयोनाइजेसन इनर्जीबाट अर्को के कुरा प्रिडिक्ट गर्न सकिन्छ भने न्युक्लियसले कुनै पनि एटमको आउटर मोस्ट सेलमा रहेको इलेक्ट्रोनलाई कति फोर्सफुल्ली अट्र्याक्ट गरेको छ, तानेको छ। जति फोर्सफुल्ली अट्र्याक्ट गर्छ, यहाँबाट इलेक्ट्रोन निकाल्न त्यति नै गाह्रो हुन्छ। सो जुन इलिमेन्टको आउटर मोस्ट इलेक्ट्रोन सजिलैसँग निकाल्न सकिन्छ, रिमुभ गर्न सकिन्छ, त्यसको आयोनाइजेसन एनर्जी कम हुन्छ, र जुन एटमबाट इलेक्ट्रोन रिमुभ गर्न गाह्रो छ, त्यसको मिनिङ के हुन्छ भने न्युक्लियसले फोर्सफुल्ली अट्र्याक्ट गरिरहेको छ। यदि आयोनाइजेसन एनर्जी हेर्ने हो भने हामी पिरियोडिक टेबलमा यिनीहरू खास गरी मेटलहरू इलेक्ट्रोन डोनेट गर्छन्। दे हैव टू डोनेट द इलेक्ट्रोन्स टू कम्प्लिट द आउटर मोस्ट सेल। आफ्नो बाहिरी सेलमा 8वटा इलेक्ट्रोन पूरा गर्नको लागि यिनीहरू इलेक्ट्रोन डोनेट गर्छन्। यसको मिनिङ के हो भने यिनीहरूको आउटर मोस्ट सेलबाट इलेक्ट्रोन सजिलैसँग निकाल्न सकिन्छ, सो यिनीहरूको आयोनाइजेसन एनर्जी कम हुन्छ। यस्तै यदि हामी क्लोरिन, अक्सिजन, नाइट्रोजनको हेर्ने भने यिनीहरूको आयोनाइजेसन एनर्जी एकदमै हाई हुन्छ, किनभने यहाँबाट इलेक्ट्रोन रिमुभ गर्न एकदमै गाह्रो हुन्छ। त्यो हामी किन हुन्छ विल डिस्कस इन केस अफ द पिरियोडिक टेबल। अर्को कुरा नोबेल ग्यासको केसमा हेर्यो भने झनै गाह्रो हुन्छ, किनभने पहिलेदेखि आउटर मोस्ट सेल कम्प्लिट छ, अक्टेट स्टेट, सो इट विल बी डिफिकल्ट। र मैले भनेको इलेक्ट्रोनेगेटिभिटी, आयोनाइजेसन एनर्जी, यो सबै पिरियोडिक टेबलमा, मोडर्न पिरियोडिक टेबलमा खास गरी कुन ट्रेन्डमा डिक्रिज हुन्छ, इन्क्रिज हुन्छ, कसरी चेन्ज हुन्छ, किन चेन्ज हुन्छ, यो सबै हामी डिस्कस गर्छौँ। सो आजको क्लासमा हामी खास गरी भ्यालेन्सी, इलेक्ट्रोनेगेटिभिटी र आयोनाइजेसन एनर्जी तीनवटा टपिकहरू डिस्कस गरेका छौँ, र आउने क्लासमा हामी मोडर्न पिरियोडिक टेबलको बारेमा डिस्कस गर्छौँ, which is very important for the examination point of view. So my dear students, I hope you can understand the valency, ionization energy and electronegativity easily. यसरी नै साइन्स सजिलोसँग सिक्नको लागि join with me साइन्सकारी and share with your friends. यदि तपाईलाई कुनै पनि साइन्सको टपिक गाह्रो लाग्छ भने tell me in the comments, or you can directly message me
from the Facebook page Science Kari. So hope you understand. Thank you so much for watching. See you in the next video.